छिनछिनमै हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ। खै के भयो छातीको देब्रे पाटोमा, खै के भयो छातीको देब्रे पाटोमा। यस्तै नै हुँदो रहेछ पिरतीको बाटोमा। नमस्कार, म उदय सुताङ। यति बेला टाइम्स FM 90.6 मेगाहर्ट्ज सुन्दै हुनुहुन्छ। तिमी बिना बाँच्न गाह्रो हो। हाम्रो सरकार तपाईको स्वस्थ जीवन प्रति कार्यक्रम झण्डुबाम स्वस्थ जीवन ब्रॉट टू यू बाय एक बाम तीन काम झण्डुबाम। नमस्ते। स्वास्थ्य सम्बन्धी सूचनामूलक, चेतनामूलक र जानकारीमूलक कार्यक्रम झण्डु स्वास्थ्य जीवनमा यहाँलाई स्वागत छ। साथमा छु म रितेश। आज हामी एउटा विषयवस्तु लिएर उपस्थित भएका छौँ। हरेक हप्ता हामी कुनै न कुनै एउटा विषयवस्तु लिएर आउने गर्छौँ। स्वास्थ्य सम्बन्धी जानकारीमूलक, सूचनामूलक सामग्री हामी प्रस्तुत गर्ने गर्छौँ। एउटा रोग सम्बन्धी, एउटा उपचार पद्धति सम्बन्धी हामी कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। विषयवस्तुलाई हाम्रो शरीरमा हुने परिवर्तनहरू कुनै न कुनै रूपमा हाम्रो शरीरमा यस्ता लक्षणहरू देखा परिरहेको हुन्छ जसलाई हामीले समयमै थाहा पाउन सक्यौँ भने हामीले त्यो रोगहरूबाट चाहिँ हामीले बच्न सक्छौँ। हामी समयमै ती लक्षणलाई हामीले यदि विचार पुर्यायौँ र हामीले अनुभव गऱ्यौँ, हामीले चाहिँ हामी कन्सियस भयौँ भने हामी चिकित्सकमा गएर परामर्श लिएर हामी चाहिँ ती ट्रिटमेन्टहरू गर्न सक्छौँ र त्यस्ता रोगहरूबाट हामी बच्न सक्छौँ। यसै क्रममा आज हामीले एउटा विषयवस्तु लिएर उपस्थित भएका छौँ, ट्युबरकुलोसिस, जसलाई क्षयरोग भनिन्छ। कुनै एउटा समयमा क्षयरोग यानि कि ट्युबरकुलोसिस भनेको एउटा चाहिँ डरलाग्दो एउटा चाहिँ डिजिज यानि कि रोगको रूपमा चिनिन्थ्यो। यसलाई क्यान्सरको रूपमा लिन्थ्यो। त्यो बेलामा धेरै नेपालमा पनि यसको एकदमै नराम्रो के अरे अवस्था थियो। विदेश र वर्ल्ड वाइड यदि WHO पनि तपाईँले यदि डाटाहरू हेर्नुभयो भने देख्नुहुन्छ। तर बिस्तारै बिस्तारै WHO सपोर्टबाट पनि र विभिन्न माध्यमबाट नेपाल सरकारले पनि गरेका ती सहकार्यबाट चाहिँ यो रोग कन्ट्रोल हुँदै हुँदै गएको थियो र एउटा अवस्थामा गएर चाहिँ अब सर्टेन देशहरूमा त इराडिकेट भएर गयो, सकिएर गयो र नेपालमा चाहिँ एउटा कन्ट्रोल लेभलमा बसिरहेको थियो। तर अहिले हालमा आएर फेरि डाटाले के भन्छ, रोग फेरि बल्झिरहेको छ र फेरि बढिरहेको छ। अब यो ट्युबरकुलोसिस रोगबारे धेरै धारणाहरू छन्। हामी कति कुरा हामीलाई थाहा नहुन सक्छ। त्यही भएर आज हामीले विशेषज्ञ निम्ताएका छौँ। हामी यो रोगको बारे यहाँलाई जानकारी गराउँछौँ। यसका लक्षणहरू के हुन्छन्, यसको ट्रिटमेन्ट कसरी गरिन्छ, सरकारले के सुविधा दिन्छ यसका ट्रिटमेन्टहरूमा, होइन, र यसको रोग लागेपछि हामीले के कुरा ध्यान दिनुपर्छ, परिवारका सदस्यलाई कसरी बचाउने, यस्ता कुराहरू चाहिँ हामी यहाँलाई आज जानकारी गराउँछौँ। र यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ एकजना विशेषज्ञ हुनुहुन्छ, डाक्टर चन्दन रमन। उहाँ जेनरल फिजिसियन हुनुहुन्छ। उहाँ युनाइटेड नेसनल मेडिकल सोसाइटी अफ नेपाल UNMSN उहाँ कार्यरत हुनुहुन्छ। त्यसै गरी उहाँ फर्मर मेडिकल अफिसर हुनुहुन्थ्यो नाटामा। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धेरै धेरै धन्यवाद रितेशजी, र खास गरेर टाइम्स FMलाई मलाई एउटा यो अपर्च्युनिटीको रूपमा क्षयरोगको बारेमा तपाईँहरूले एउटा जनसमुदायमा चाहिँ यो इस्युजहरूलाई अलिकति ब्रोडली अलिकति राम्रोसँग जन स्तरको लेभलमा चाहिँ क्लियर पारिदिनु हुन बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद पनि छ सम्पूर्ण टाइम्स FM फ्यामिलीलाई पनि। हस्, थ्याङ्क यू डाक्टर साहब। डाक्टर साहब, अघि पनि मैले अलिकति त भूमिकामा भनिसकेँ होइन कि ट्युबरकुलोसिस भनेको कुनै समयमा एउटा समाजमा चाहिँ एउटा ठुलो रोग, प्राणघातक रोगको रूपमा लिन्थ्यो। आजभन्दा 10-20 वर्ष अगाडि, 25 वर्ष अगाडि, होइन, क्यान्सरको रूपमा लिन्थ्यो। बेला क्यान्सर त्यति विकसित थिएन त्यो बेलामा, मलाई लाग्छ आजभन्दा 25-30 वर्ष अगाडि। र कुनै हदसम्म नेपालमा गएर अलिकति कन्ट्रोल पनि भइसकेको थियो। फेरि अहिलेको डाटाले भन्छ कि यो बिस्तारै फेरि चाहिँ बल्झिरहेछ, बढिरहेछ। एक्चुअली के कस्तो खालको रोग हो डाक्टर ट्युबरकुलोसिस, क्षयरोग भनेको चाहिँ? पहिले चाहिँ ट्युबरकुलोसिस भनेको हामीले के बुझ्नुपर्छ भने नेपाली माइलाई चाहिँ क्षयरोग भन्छ। अनि र तपाईँले भने जस्तै यो कुरा चाहिँ पहिलेको तुलनामा अहिले क्यान्सर जस्तै तपाईँले एउटा जुन कम्पेयर गर्नुभयो, मैले नि हाल क्यान्सरसँग यदि कम्पेयर गर्दा ट्युबरकुलोसिस भनेको र अहिले स्क्याबिज जुन दादुरा भन्छौँ, यिनीहरू चाहिँ क्यान्सर रोग अहिले जति मात्रामा बढिरहेको छ त्योभन्दा धेरै नै भयानक र धेरै नै एउटा जटिल किसिमको रोग थियो जुन बेला यसको औषधि आइसकेका थिएन। र हालमा पनि तपाईँले ट्युबरकुलोसिसको अर्को म तपाईँको सन्दर्भ जोड्दै गर्दा ट्युबरकुलोसिसको केस चाहिँ हजुरको 2016 सम्म म आफै नेपाल एन्टी ट्युबरकुलोसिस एसोसिएसन कालीमाटी चेस्ट हस्पिटल, जसले चाहिँ यो नेपालको चाहिँ केन्द्रीय अस्पताल हो र ट्युबरकुलोसिसको बिरामी भर्ना गरेर MDR XDR सम्मको टर्सियरी लेभलसम्मको ट्रिटमेन्ट गर्ने नेपालको पुरानो सबसे पहिलो र अहिलेसम्मको अस्पताल नेपाल क्षयरोग निवारण संस्था भन्छ। त्यहाँभित्र हाम्रो नेपाल टिबी हस्पिटल छ र त्यहाँ मैले काम गर्दाको अनुभव तपाईँले छोटकरीमा यसमा भन्दाखेरि
क्षयरोग भनेको अहिले अरू रोगभन्दा एक त घातक छँदैछ। दोस्रो कुरा भनेको 2016सम्म पनि हामीले नै त्यहाँ काम गर्दा 40,000 to 45,000 हामीले केस भन्ने गर्थ्यौँ र 42 टोटल नेपालमा 42,000 हामीले एभरेज निकाल्ने गर्थ्यौँ। हजुर, त्यो पनि एक्टिभ केस र पिपुल अन्डर भन्छ मेडिकेसन भनौँ न, जो चाहिँ औषधिमा छ एक्टिभ, हाम्रो एक्टिभ केस चाहिँ त्यति थियो। तर हजुरले भने जस्तै 2018-19को जुन हामीले एउटा अडिट रिपोर्ट पनि गर्छौँ अथवा 2018-19 मसान्तको जुन हामीले एउटा पुरै प्रतिवेदन जुन निकाल्छौँ, रिपोर्ट निकाल्छौँ, त्यो अनुसार हालै WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व स्वास्थ्य सङ्गठन र नेपाल ट्युबरक्लोसिस सेन्टर NTC सार्क एन्ड टिबी सेन्टरको सर्वे अनुसार दुईटैको जोइन्टली नै सर्वे हुन्छ भनेपछि 1,20,000 जति केस चाहिँ ट्रेस भएको 2018 र 19मा छ। त्यस्तै 2020मा अहिले फर्मल्ली धेरै ठाउँमा अहिले अझै डाटा चाहिँ क्यालकुलेट भइसकेका छैन, तर मैले भर्खर 1 विक अगाडिको उहाँ डाक्टर शरद चन्द्र वर्मा जो चाहिँ पहिले सार्क एन्ड टिबी सेन्टरको डाइरेक्टर हुन्थ्यो, उहाँबाट मैले लिएको डाटा अनुसार चाहिँ 62,000 न्यू केसेसहरू पनि थप्या छन्। भनेपछि 1,20,000 को जुन 2018 र 19को जुन डाटा छ त्यसमा र अहिले 62,000 को जुन केस छ भने एक्टिभ केस भनेपछि 2020मा चाहिँ 60,000 to 65,000 को रेन्जमा छ है। भनेपछि पहिले 40 to 45 हुन्थ्यो, हामीले एभरेज 42,000 लिन्थ्यौँ एक्टिभ केस भने 2020मा त यो चाहिँ 42बाट 62 भएको छ। भनेपछि यो चाहिँ निकै बढेर गएको छ। र यसैमा म एउटा कुरा सानो के थपिहाल्छु भने अहिले कोरोनाले गर्दा प्रत्येक दिन मृत्यु हुने सङ्ख्या भर्खर 1 महिना अगाडि 7 जनाको डाटा थियो। यो कोरोना केस त जटिल छ, कुनै दिन 15 पनि भएको छ, कुनै दिन 3 जना पनि मृत्यु भएको छ। भने ट्युबरक्लोसिसको चाहिँ मृत्यु दर अहिले पनि स्ट्याटस के छ भने 2020मा एक दिनमा 15 जना मान्छेले ज्यान गुमाएको अहिले पनि। र तपाईँ आफै पनि अहिले WHO NTC को यदि वेबसाइटमा गएर हेर्नुहुन्छ भने आजको पनि हेर्नुहुन्छ भने उहाँले निकालेको मार्चको डाटा अनुसार 2019 को मार्च र 20 को अहिले रिसेन्ट डाटा हेर्नुहुन्छ भने 15 जनाले ज्यान गुमाउनु भनेको सरकार पनि यसमा चाहिँ एकदम सजग हुनुपर्छ। कोरोनाले अहिले 7 जनादेखि 15 जना भइरहेछ, तर यहाँबाट 15 जना त मृत्यु भइरहेको भनेपछि मिडियामा तपाईहरुले जुन ट्युबरक्लोसिस पनि उत्तिकै घातक छ है भने जुन टाइम्स एफएमले जुन लिएर आएको छ यो सारै नै सराहनीय छ। त्यही त हामीले त्यही हेर्यो कि अहिलेको दिनमा हामीले हेर्दाखेरि चाहिँ मान्छे कोरोनामा अलिकति यता भुलियो अल्झियो हैन, तर यो पनि त ठुलो कुरा नि, एउटा ट्युबरक्लोसिस जस्तो रोगबाट जुन धेरै देशमा त अब सकिसकेको छ, कन्ट्रोल भइसकेको छ नि। 15 जना व्यक्ति मतलब मानिसले ज्यान गुमाउनु भनेको दिन ठुलो एउटा चाहिँ समस्या हो। झन्डै कोरोना भन्दा पनि कहिलेकाहीँ बढी जनता चाहिँ के सजग हुनु पर्यो नि, यो पनि हावाद्वारा सर्ने नि उयो रहेछ फेरि हैन, हावाबाटै सर्ने मतलब मान्छेमा छ भने त त्यहीबाट सर्ने भयो नि त। अहिले हामी कुरा गर्छौँ अब यो रोग चाहिँ दर्शक कस्तो खालको रोग हो, यसलाई चाहिँ कसरी डिफाइन गर्छौँ हामी? अब यसमा चाहिँ हामीले क्षयरोगलाई चाहिँ मेन अलिकति मेडिकल टर्ममा जाँदै गर्दा र सरल भाषामा बुझाउनु पर्यो भने हामीले चाहिँ के भन्छौँ भने एउटा सरुवा रोग हुन्छ र एउटा नसर्ने रोग हुन्छ। यो चाहिँ सरुवा रोग कम्युनिकेबल डिजिज अन्तर्गत पर्छ र यसलाई चाहिँ हामीले एक वर्डमा एकदमै राम्रोसँग सबै जनस्तरमा बुझाउन नि यो पनि हावाबाट सर्ने एरोसोल इन्फेक्सन भन्छौँ है हामी। भनेपछि ट्युबरक्लोसिस लागिसकेको मान्छेलाई मानौ तपाईले टिबी छ भने मात्रै हजुरले अरूलाई सार्न सक्नुहुन्छ। यहाँ 20 जनामा एकजनाले ट्युबरक्लोसिस छ भने सर्दैन, कोरोना जस्तै कोरोनाको सन्दर्भ भएको छ। एकजना कोरोना पोजिटिभ भयो भने उसले के गर्छ सबैलाई हावाको माध्यमबाट सार्छ भने यसले चाहिँ के गर्छ हावासँगसँग अलिकति बोल्दा चाहिँ त्यो थुकको छिटा अथवा नाकबाट सिगान फाल्ने बेला खोकी गर्ने बेला त्यहाँ ड्रपलेट अलिकति त्यो ट्रान्समिट हुनु चाहिँ पर्छ र अलिकति क्लोज कन्ट्याक्ट टिबीको पेसेन्टसँग भयो भने एरोसोल इन्फेक्सन हामी भन्छौँ। त्यसैले हावाबाटै ड्रपलेट अलिकति मिक्सेर सर्ने चाहिँ त्यसै नै सर्ने हो, मिडियम त्यही हो। मतलब सर्ने त्यसै नै सर्ने। अनि यो चाहिँ जस्तै अब ड्रपलेटबाट सर्यो, जस्तै कोरोनाबाट के भन्छ इम्युनिटी बढी छ भने ऊ बच्ने भयो, कमजोर छ, यसमा पनि त्यस्तो इम्युनिटीको कुरा हुन्छ कि यो चाहिँ भएपछि सर्ने नै भयो सबैलाई? हेर्नु सर, म तपाईँले यसमा चाहिँ के भन्न चाहन्छु भने इम्युनिटीको कुरा हरेक रोगसँग जुड्या हुन्छ। जस्तै कोरोनाकै बिरामीको कुरा यदि इम्युनिटी अलि राम्रो छ यङ पेसेन्टकै भने उसलाई लागेको छैन, तर ट्युबरक्लोसिस नै कसलाई बढी लाग्छ भने तपाईँलाई एउटा त जेनरल मान्छेलाई नि लाग्ने भयो, त्यो पनि यङ पिपुल मेलमा बढी देखिया छ, त्यो पनि एउटा कुरा ख्याल गर्नु होला। यङमा बुढापाका डायबिटिज नै लागेको हुनुपर्छ, जस्तै कोरोनाले भनेको छ ब्लड प्रेसर लागेको हुनुपर्छ, त्यस्तो यो रोग फिटिकै पनि होइन। लाग्ने सम्भावना रोग भइरहेको मान्छेमा जुनसुकै रोग लाग्ने सम्भावना बढी चाहिँ हुन्छ, टिबी पनि बढी हुन्छ, कोरोना पनि बढी हुन्छ। तर कोरोना लाग्नलाई यसले पनि एउटा हेल्दी मान्छेलाई इन्फेक्ट गर्न सक्छ
एउटा स्वस्थ महिलालाई पनि इन्फेक्ट गर्न सक्छ, पुरुष बच्चा वृद्ध जसलाई पनि इन्फेक्ट गर्न सक्छ भन्ने मैले भनेपछि अब यो जस्तै उसलाई सऱ्यो भनेपछि अब यसले जस्तै जुन यो टिबीको जुन अब ब्याक्टेरिया होइन भनौँ न जुन सर्छ या भाइरस जे छ त्यो सरेपछि त्यसले कसरी असर गर्छ भित्र त्यसमा के फरक पर्छ उसमा सरेपछि? हजुर, अब यसको चाहिँ अलिकति टिबी चाहिँ पहिले त हामीले के बुझ्नुपर्छ भने यो भाइरसबाट कोरोना जस्तो सर्ने यो रोग होइन, यो एकदमै पार्टिकुलर ब्याक्टेरियाबाट नै सर्ने रोग हो। त्यो ब्याक्टेरिया चाहिँ त्यही ड्रपलेटबाट जाने भयो, ड्रपलेटबाट जान्छ। त्यो मान्छे खोक्यो हाच्छिउँ गर्यो भने गर्दा सिगान अलिकति अरू कुनैबाट सर्ने होइन, त्यो अरूबाट चाहिँ सर्दैन। यो दिशा टोयलेटबाट सरिहाल्ने भन्ने छैन, तर दिशामा खकार फाल्या छ, मान्छे कुनै माध्यमबाट त्यसरी बेसिनमा के टचमा हुन गयो भने त्यो छुट्टै कुरा हो, नत्र यसरी सर्छ। अर्को कुरा भनेको मैले हजुरले अब तपाईँको प्रश्नमा आउँदा यो ब्याक्टेरियाले सर्ने रोग हो, यसको अलिकति तपाईँको क्वेसन चाहिँ अलिक लक्षणसँग जुटेको पनि मैले पाएँ। यसको लक्षणहरू के हुन्छ भने 2 हप्ता वा सोभन्दा बढी 2 देखि 3 हप्ताभन्दा बढी निरन्तर मैले शब्द युज गरिरहेको छु है। आज खोकी आयो 4 दिनसम्म आएन, फेरि 8औं दिनमा आयो, त्यो चाहिँ टिबीको हतपते लक्षण हुँदैन। हुनु रेयर केस त सबै कुरामा हुन्छ होइन, तर यसमा चाहिँ के हुन्छ निरन्तर भन्ने हामीले शब्द युज गर्छौँ। 2 देखि 3 हप्तासम्म निरन्तर मान्छेले खकार आयो, सुक्खा खोकी भन्दा नि खकार, जुन नेपाली हामी ठेट भाषा हुन्छ, खकार आयो, खोकी लागिराख्यो, बेलुका ज्वरो आउने, अलिकति बेलुका बढेर जाने, त्योसँग ज्वरोसँग एसोसिएटेड के हुने भयो त चिटचिट पसिनाहरू आउने, त्यसपछि छाती दुख्ने र खकारमा थोरै मात्रामा पनि रगत यदि देखिया छ त्यो अवधिमा भने र साधारण औषधिले निको भइरहेको छैन, खकारसँग एसोसिएट भएर ज्वरो आइरहेछ, छाती दुखिरहेछ, चिटचिट पसिना बेलुका आइरहेछ र उसको खकारमा थोरै रगत पनि यदि देख्यो भने त्यो ट्युबरक्लोसिस नै सकबर हो है भन्ने कुरा हामीले तुरुन्तै अस्पतालमा गएर यसको चाहिँ खकार परीक्षण र चेस्ट एक्सरे दुईटा मुख्य माध्यम हो। त्यसको डिटेल अहिले जाउँला, हजुरको पनि हुँदै गयो। भनेपछि अब जस्तै लक्षण कोरोना जस्तै भयो किन यसलाई पनि ड्रपलेटबाट सर्ने भयो, फोक्सोमै लाग्ने भयो होइन। हजुर, अब त्यो जुन ब्याक्टेरिया भित्र छिरेपछि उसले कसरी भित्र चाहिँ असर गर्दै जान्छ? ल ठिक, यो एकदम राम्रो प्रश्न सोध्नुभयो रितेशजीले। तपाईँको यो ब्याक्टेरिया त पहिले लागेको मान्छेबाट सर्नु पर्यो, खोकीको माध्यमबाट हावा र ड्रोपलेट इन्फेक्सनबाट सर्नु पर्यो, एरोसोल इन्फेक्सन भन्छौँ हामी समग्रमा। अनि यो सरेपछि तपाईँको यो नाक नोस्ट्रिलबाटै यो के हुन्छ भने तपाईँको फ्यारिङ्स हुँदै तपाईँको यो लङ्समा जान्छ। लङ्स भनेपछि हामीले फोक्सो भनौँ सिधा भाषामा, जसरी कोरोना भाइरसले फोक्सोलाई असर गरेको छ यसले पनि फोक्सोको तपाईँको अप्पर लोबमा खास गरेर कहिलेकाहीँ अथवा बिचको लोबमा गएर यो किटाणु गएर बसिसकेपछि के हुन्छ, किटाणु भने चाहिँ हामीले सिम्पल भाषामा के बुझ्नुपर्छ भने एउटा घाउमै सुरुमा एउटा किटाणु हुन्छ, त्यो फैलिँदै जान्छ। किटाणुको मल्टिप्लिकेसन अरूभन्दा हामी तपाईँभन्दा अलिक बढी नै तीव्र गतिमा हुन्छ, बाइनरी फ्युजन हुन्छ, त्यहाँ 2बाट 4, 4बाट 8 गएर 16, 32 यसरी मल्टिप्लाई हुँदै जाने हो ब्याक्टेरियाहरूको पनि। भनेपछि यो चाहिँ तपाईँको एउटा फोक्सोमा गएर उसले एउटा घोन्स फोकस भन्छ हामी मेडिकल टर्ममा, त्यो घोन्स फोकस बनाउँछ। त्यहाँनिर उसले के गर्छ भने त्यहाँको फोक्सोको पार्टलाई उसले नेपाली भाषामा भन्दा अलिक कुहाउन थाल्ने अथवा घाउ जस्तो दाग जस्तो बनाउन थाल्ने हो। त्यही उहाँ त्यहाँ गएर बसिसकेको किटाणुले के गर्छ भने त्यो फोक्सोको कलर नर्मल कलर भन्दा चेन्ज गर्छ, जसलाई चाहिँ हामी एक्सरेमा रिड गर्ने गर्छौँ, कालो दाग देख्ने भन्छौँ। त्यसमा चाहिँ कहिलेकाहीँ अब एक्सरे त अब खासमा त ब्ल्याक कलरमा चाहिँ कहिलेकाहीँ सेतो टाइपको दाग पनि सानो धेरै मात्रामा दाग, त्यो मिलियरी ट्युबरक्लोसिस पनि हामी भन्छौँ। एक ठाउँमा छ भने हामीले पल्मोनरी ट्युबरक्लोसिस पनि भन्छौँ। किटाणु कहाँ गएर बढी बसेको छ त्यो पनि एउटा बुझ्ने तरिका। पहिलो चाहिँ उसको एट्याक चाहिँ लङ्समा गएर लङ्समै गएर लङ्सलाई ड्यामेज गर्न थाल्छ। ओके, पछि अब त्यो भएपछि श्रोताले थाहा पाउनु भयो कि अब ट्युबरक्लोसिस भनेको जस्तै कसैले खोक्दा हाच्छिउँ गर्दा होइन ड्रपलेटबाट हावाबाट सर्ने भयो र ब्याक्टेरियाले तपाईँको जिउमा शरीरमा प्रवेश गरेपछि लङ्समा फोक्सोमा गएर उसले चाहिँ त्यहाँ चाहिँ बिगार्न थाल्छ, घर बनाएर उसले बिगार्न थाल्छ, सेल मार्न थाल्छ होइन, त्यहाँ घाउ बनाउन थाल्छ, जसलाई चाहिँ त्यसपछि तपाईँले सिम्टम देख्न थाल्छ होइन। यसलाई इनेक्टिभ टिबी पनि भनिन्छ, जुनको सिम्टम चाहिँ हुँदैन। एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले, एकदम राम्रो सन्दर्भ पनि जित्नुभयो। एक्टिभ फेज अफ ट्युबरक्लोसिस र प्यासिभ भनौँ न अथवा इनएक्टिभ फेज अफ ट्युबरक्लोसिस पनि हुन्छ। कहिलेकाहीँ एक्टिभ फेज अफ ट्युबरक्लोसिसको बिरामी के हुन्छ भने एक्टिभले नै रोग सार्ने हो है, फेरि यो प्यासिभ केस ट्युबरक्लोसिस सार्दैन। जो पेसेन्टलाई लक्षण छैन तर ट्युबरक्लोसिस छ, उसमा ब्याक्टेरिया शरीरमा छ भने उसबाट सर्दैन। अब यसमा चाहिँ म एउटा कुरा नेपाल लिस्ट डेभलप कन्ट्रीको कुरा यसमा जोड्न चाहन्छु फेरि, किनभने लिस्ट डेभलप कन्ट्रीमा अहिले झन् एउटा कस्तो पनि आर्टिकल्सहरू कहिलेकाहीँ हामी नै पत्रिकामा कस्तो पढ्न जान्छौँ भने नेपालको 60% जनसङ्ख्यालाई पनि छ है ट्युबरक्लोसिस भन्छ। तर्सिन त तपाईँले हामीलाई लक्षण छैन, तर्सिया छौँ भने चाहिँ के भयो त हामी चाहिँ एक खालि इम्युनिटी डेभलप भइसक्यो, योसँग रोगसँग
कोरोना त कतिले लागेर छुटिसक्यो। त्यस्तै टिबी रोग कतिमा दबिएर बसेको छ, तर ऊ अलि उमेर ढल्किँदै जाँदा 45 इयर्स क्रस हुँदै जाँदा यदि उसको इम्युनिटी पावर, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता हामी भन्छौँ, त्यो घट्दै गयो र मान्छे प्यासिभ स्टेटकै यदि ट्युबरक्लोसिससँग एक्सपोज भइसकेको तर ऊ चाहिँ प्यासिभ स्टेटमा छ, तर उसको चाहिँ इम्युनिटी पावर घट्दै गयो 45 पछि 50 पछि 60 उमा फेरि टिबी चाहिँ देखिन सक्छ है भनेपछि त्यो चाहिँ हुनसक्छ। तर 4 दिने भनेपछि तपाईँको सन्दर्भ के हो भनेपछि त्यो एक्टिभ फेज अफ ट्युबरक्लोसिस भइरहेको, लक्षण भइरहेको, खोकी ज्वरो सबै आइरहेको, छाती दुखिरहेको मान्छेले के गर्छ त बढी मात्रामा क्षयरोग छाड्छ भन्ने सबैजनाले जानकारी लिनुपर्छ। अब इनेक्टिभ त हामीले जबसम्म टेस्ट नगरेर थाहै पाउँदैन त उसले त्यतिकै चुप लगाएर बस्ने भयो त। भनेपछि अब जब त्यो सिम्टम्स देखिन थाल्यो, सिम्टम्स त अझै हजुरले भनिसक्नुभयो कि निरन्तर कन्टिन्यू 3 हप्ता 4 हप्ता खोकी लागेको लागि खकार, जुन पहिलो खकार आउँछ तर त्यो खकार आएको अवस्था, खोकी लाग्नु अवस्था र ज्वरो आउनु र पसिना आउनु यी अवस्थामा र त्यसपछि यदि खकारबाट रगत गएको छ भने ट्युबरक्लोसिस हुन सक्छ भन्ने शङ्का चाहिँ हामीले गरिहाले तुरन्तै कहीँ पनि गएर चिकित्सकमा चाहिँ गएपछि उहाँले आफै शङ्का लगाएर टेस्ट गराउनुहुन्छ होइन। त्यसपछि अरू ट्युबरक्लोसिस सम्बन्धी जानकारी हामी गराउँछौँ श्रोताहरू। यो छोटो विश्रामपछि पुनः स्वागत छ तपाईँहरूलाई। तपाईँ अहिले देशभरिका 5वटा विभिन्न एफएम स्टेसनबाट यो कार्यक्रम सुन्दै हुन्छ। स्वास्थ्य सम्बन्धी सूचनामूलक, चेतनामूलक, जानकारीमूलक कार्यक्रम झन्डु बामद्वारा प्रायोजित यो कार्यक्रम झन्डु स्वस्थ जीवन, जहाँ हामी हरेक हप्ता कुनै न कुनै रोग सम्बन्धी जानकारी गराउँछौँ, उपचार पद्धतिबारे जानकारी गराउँछौँ। यसै क्रममा आज हामी तपाईँलाई ट्युबरक्लोसिस यानि कि क्षयरोग विषय, यो रोग सम्बन्धी जानकारी गराउँदैछौँ। आज हामीसँग विशेषज्ञ हुनुहुन्छ डाक्टर चन्दन रमन, उहाँ जेनरल फिजिसियन हुनुहुन्छ, युनाइटेड नेसनल मेडिकल सोसाइटी अफ नेपालमा उहाँ कार्यरत हुनुहुन्छ र त्यसै गरी उहाँ चाहिँ फर्मर मेडिकल अफिसर नाटामा पनि काम गरिसक्नु भएको। डाक्टर साहब, हामी अहिले ट्युबरक्लोसिसको बारेमा धेरै कुरा हामीले आज धेरै कुरा क्लियर भयो, किन मान्छेले टिबी भन्ने बित्तिकै धेरै कुरा थाहा पनि छैन कि, एउटा मतलब भन्छ नि लिटल नलेज इज डेन्जरस जस्तो हामी गुगलमा खोज्ने होइन 10वटा चिज अहिले त गुगलले बिगारेको छ नि। डक्टरले एउटा दबाई दिएको छ नखाएर त्यहाँ त 20वटा त्यसको चाहिँ साइड इफेक्ट देखाउँछ। डक्टरलाई पनि थाहा छ यसको साइड इफेक्ट कहाँ काम गर्छ, कहाँ काम गर्दैन, यसले कसरी त्यो रोगलाई निको पार्छ, तर हामी के गर्छ खाना छोडिदिन्छौँ। मलाई त्यस्तो मान्छे धेरै भेटेको छु। मैले गुगलमा हेरेको कहाँ 20वटा साइड इफेक्ट, मैले त खाना छोडिदिएँ। भनेपछि यी भ्रामक जुन तथ्यलाई हामी आज क्लियर गर्दैछौँ। डाक्टर सरले एकदम राम्रो कुरा गर्नुभयो, सिम्टम्स हामीले थाहा पायौँ। अब उहाँ चिकित्सक हजुरकोमा आउनुभयो, उहाँलाई शङ्का लाग्यो कि मलाई ट्युबरक्लोसिस छ भने अब हजुरले कसरी काउन्सिलिङ गर्नुहुन्छ या कुनै टेस्ट गर्नुहुन्छ, ल्याब टेस्टहरू? अब यस्तो छ, पहिलो त यो काउन्सिलिङको पार्टमा जानुभन्दा नि हामीले एउटा कुरा अलिकति छुट्टाए जस्तो मलाई फिल भयो, किनभने यो त सबैजनामा जाने यो टाइम्स एफएम एउटा जनसमुदायमा एउटा राम्रोसँग गइसकेको इन्फर्मेसन लिएर जाने एउटा एफएम हो। सुरुमा चाहिँ मैले हजुरलाई के भन्न चाहन्छु भने ट्युबरक्लोसिसको बारेमा एउटा साधारण जानकारी सबै जनसमुदायमा हामीले के दिनुपर्छ भने ट्युबरक्लोसिस रोगको उपचार हरेक जिल्लाको सरकारी अस्पताल जुन जिल्लामा छ, जुन केन्द्रमा, जुन तपाईँको सदरमुकाममा छ, त्यहाँ यसको फ्रीमा उपचार छ, फ्रीमा औषधि सेवन छ। सरकारले डट्स भन्ने प्रावधान पनि चलाउनु भएको छ। यी कुराहरू पहिले जानकारी लिनुपर्छ। र दोस्रो कुरा के जानकारी लिनुपर्छ भने मेरो एकदमै ग्राउन्डमा गएर काम गरेको अनुभव अनुसार र क्षयरोग संस्थामै लामो समय काम गरेको अनुसारले मैले चाहिँ के भन्न चाहन्छु, यसलाई पनि छुवाछुतको भावनाले हामी सहरमा बसेर यस्तो कुराहरू हतपत्ते निकाल्दैनौँ, तर मैले आँखाले हेरेको कुराहरू के छैन, टिबीलाई, कुष्ठरोगलाई छुवाछुत गरेको मैले आफू पनि देखाएको छु। पनि हेल्नाहरू खेप्नु परेको, समाजबाट पनि दुर्व्यवहार, यी कुराहरू पनि हामीले यो एफएमबाट के क्लियर पार्न चाहन्छौँ भने कुनै पनि क्षयरोग बिरामी होस् त कोभिडमा हामीले कुनै पनि बिरामीलाई अपहेलना गर्नु हुँदैन, एउटा नराम्रो नजरले हेर्नु हुँदैन। टिबी रोगको बिरामीलाई पनि हामीले कोभिड जस्तै छुट्टै कोठामा चाहिँ राख्नु चाहिँ पर्छ। त्यही म त्यही भन्दै थिएँ, जस्तै सेम सिम्टम्स देखेँ कि कोरोना चाहिँ किन हामी आइसोलेट गर्छौँ भन्दाखेरि सार्ने डर भयो, यहाँ पनि सर्ने डर भयो नि त। यो व्यक्ति त हिँड्नै भएन बाहिर, समाजमा जानै भएन, तर त्यस्तो देखिँदैन होला सायद। यहाँ मान्छे टिबीको पेसेन्ट गाउँघरमा घुमिरहेको हुन्छ। कोरोनाभन्दा मान्छेले कम डर छ, तर टिबी पनि उत्तिकै घातक छ। टिबी पनि मान्छेले एकदम सजिलै टिबी पेसेन्टको तपाईँले एक्टिभ फेज अफ कन्ट्याक्ट भइरह टिबीको कन्ट्याजियस इन्फेक्सन भइरह पेसेन्टको कन्ट्याक्टमा आउनु टिबी रोग तपाईँले सजिलै उहाँले सार्दिन सक्नुहुन्छ। उहाँको एकचोटिको खोकीमा तपाईँले यदि मास्क लगाउनु भएको छैन भने टिबी रोग सर्छ र यसको कुनै अहिले त्यस्तो BCG भन्ने भ्याक्सिन त हामीले बच्चामा लगाउँछौँ, तर अरू भ्याक्सिन्सहरू पनि पर्मानेन्टली लगाइसकेपछि हुँदैन भन्ने पनि छैन कोरोनाहरू जस्तो। त्यही भएर यसको दुईटा कुरा, एउटा चाहिँ निःशुल्क यसको उपचार छ स्वास्थ्य केन्द्रमा, 2 देखि 3 हप्ताभन्दा बढी
बढी लगातार खोकी आयो, ज्वरो भयो, खकारमा रगत देखियो भने काउन्सिलिङको त्यही पार्टमा मैले केन्द्रमा ओके जानै पर्छ। थोरै पनि मैले कति बिरामीहरू म आफै आज यो क्षयरोग केन्द्रको एउटा प्रतिनिधि त्यो चाहिँ जिल्ला स्तरमा अस्पतालमै कहीँ राखेको हुन्छ डटमा हैन, डट्स भनेर त्यहाँ अरू छुट्टै एउटा युनिटै हुन्छ हजुर। अनि त्यसपछि तपाईँको साधारण हेल्थ पोस्टहरूमा पनि एउटा नर्स अथवा एउटा हेल्थ एसिस्टेन्ट बस्नु भएको छ, उहाँहरूले राइट डिरेक्सन दिनुहुन्छ। त्यहाँनिर पनि खकार परीक्षण गर्ने केही न केही हामीले सामग्री छ, एउटा चेस्ट एक्सरेसम्म उपलब्ध छ भने तपाईँले त्यहीँबाट चाहिँ टिबी डायग्नोज गर्न सक्नुहुन्छ। कोरोना जस्तो पिसिआर टेस्ट गरेर गाह्रो मान्नु एकदम गाह्रो हुन्छ, ठुलो हस्पिटल जानुपर्छ भने छैन। यो एउटा राम्रो पक्ष हो। भनेपछि श्रोताले याद गर्नु होला कि हामी हाम्रै गाउँमा जहाँ सहरमा छौँ त्यही पनि हामी चाहिँ खकार जाँच गरेर साधारण जग्गाले गर्नु, त्यसलाई ठुलो ल्याब चाहिँदैन। पिसिआर जस्तो पिसिआर मेसिन जस्तो गर्ने ठुलो ल्याब चाहिँदैन। तर टिबी बिग्रेको केसमा जेन एक्सपर्ट भन्ने नेपालको 2-3टा ठाउँमा मात्रै छ। जस्तै हामीले नै काम गरेको संस्था नेपाल एन्टी ट्युबरकुलोसिस एसोसिएसनमा छ, विराटनगरमा छ, सार्कन टिबी सेन्टर भक्तपुर ठिमीमा छ। अनि चाहिँ जेन एक्सपर्ट सबै ठाउँमा हुँदैन। त्यहाँ चाहिँ के गरिन्छ? त्यहाँ चाहिँ टिबी बिग्रिसकेको बिरामी एमडिआर जाँच्नु पर्यो, टिबीको औषधि काम गर्न छोडेको खण्डको क्रोनिक केसमा भयो, जस्तै मल्टी ड्रग रेजिस्टेन्ट टिबी प्री एक्सडिआर एक्सडिआरका बिरामीहरूलाई एमडिआर नै डायग्नोज गर्नलाई हजुरलाई जेन एक्सपर्ट भन्छ। एउटा त हामीले खकार परीक्षण जुन हामी लोकल त्यही गर्न सक्यौँ, डट केन्द्रमै गर्न सक्यौँ, खर्च पनि लागेन धेरै, अथवा निःशुल्कै छ हैन। त्यसपछि ट्रिटमेन्ट हामी पछि कुरा गर्छौँ के खाने भयो हैन। त्यसपछि अर्को टेस्टमा एक्सरे भयो एउटा हैन, एक्सरेमा कालो दाग देख्दै शङ्काको घेरामा आउने भयो। र अर्को डाक्टर साहब एउटा मैले देखेको यो हातमा एउटा चाहिँ यो गोलो त्यो चाहिँ के हो त? त्यो पनि टिबीको मेन्टोक्स टेस्ट भन्छौँ हामी, पीपीडी भन्छौँ हामी। त्यो चाहिँ किन? त्यो चाहिँ प्युरिफाइड प्रोटिन डेरिभेटिभ भन्छौँ, फुल फर्ममा मेन्टोक्स टेस्ट हो। त्यो भनेको कस्तो टेस्ट हो भने तपाईँको मानव प्यासिभ केस छ, तपाईँमा टिबीको लक्षणहरू जस्तो देखियो तर खकारमा चाहिँ देखिएन, तर ऊ मान्छेमा टिबीको किटाणु कतै रोग चाहिँ बसेर लुकेर बसेको छ कि भन्ने जाँच गर्नलाई पनि, जस्तै खास गरी टिबीको हस्पिटलमा काम गर्ने हाम्रै साथीभाइहरूलाई हामीले चाहिँ त्यो के गर्छौँ, त्यो प्रोटिन डेरिभेटिभ त्यो सुईबाट चाहिँ हामीले 2 मिलिलिटर मात्रै जति दिन्छौँ। र यदि त्यसको बाउन्ड्री चाहिँ 7 mm भन्दा बढी गयो भनेपछि त्यो चाहिँ टिबी केस हुन सक्छ है। घेरा हाल्दिएको हुन्छ हैन, घेरा हाल्छ। त्यो घेरा यदि नाग्यो, घेरा किन हाल्यो भने त्यो नापेर हाल्या हुन्छ, त्यो घेरा नाग्यो धेरै फुलेर दाग भयो, त्यो कालो दाग बढ्दै जान्छ, त्यहाँ बढ्दै जान्छ। आफ्टर 72 आवर्स हामीले रिपोर्ट लिने गर्छौँ। त्यो यदि बढ्दै गयो भने यो चाहिँ बिरामी यसको बडीमा ट्युबरकुलोसिस छ, तर उसकोमा सिम्पटम छैन भने हि इज अ प्यासिभ, हि अर सी इज अ प्यासिभ केस भनेर डायग्नोज त्यसरी गरे। मतलब जस्तै उसलाई यदि छ भने त खकारमा देखिने भयो प्लस एक्सरे इम्पोर्टेन्ट फ्याक्टर दुईटैमा देखिएन, तर पेसेन्टलाई लक्षण छ भने त्यो टेस्ट गरिन्छ, पीपीडी पनि गरिन्छ। र लक्षण उमा किटाणु छ कि छैन भन्ने कुरा पनि पत्ता लगाउनलाई त्यो पनि गरिन्छ। तीनटै लक्षणसँग पनि त्यति भन्दा पनि लक्षण नहुन पनि सक्छ, हुन पनि सक्छ। पीपीडी पनि एउटा मोड अफ इन्भेस्टिगेसन चाहिँ हो। अनि पीपीडी गर्दा त कहीँ न कहीँ लक्षण त हुन त यतिकै त जाँदैन नि त टेस्ट गर्न। स्क्रिनिङको जस्तै तपाईले स्क्रिनिङ पनि घरमा कोही छ भने जस्तै घरमा एउटा कोरोना लाग्यो, अर्कोलाई पिसिआर टेस्ट गरेर जस्तै भयो नि, कन्ट्याक्ट ट्रेसिङमा त्यो आयो, कन्ट्याक्ट ट्रेसिङमा आयो जस्तै। अब अच्छा डाक्टर साहब जस्तै अब त्यो यदि त्यो पेसेन्ट रहेछ केस छ भने उसलाई के छोडिन्छ यतिकै कि ट्रिटमेन्ट पनि चलाइन्छ उसलाई? यस्तो छ, यसमा दुईटा कुरा छ। प्रोफाइल्याक्सिसमा हामीले आइसोनियाजिड भन्ने औषधि दिइरहेको हुन्छौँ। यो भनेको कस्तो हो भने टिबी रोग लाग्न सक्छ है। जस्तै कि हामी नै नाटामा काम गर्दै गर्दा कोही साथीभाइहरूलाई ल 12 mm देखियो है, चाहिँ 14, 21, 21 mm सम्म त्यो ठुलो देखियो त्यो दाग जुन तपाईँले भन्नुभयो भने, अब उहाँ कतिपय स्वास्थ्य कर्मीहरूको लागि पनि यो एउटा के हामीले भन्न सक्छौँ भने प्राय रोगको हामीले भ्याक्सिन पनि एउटा मोड अफ मेथड हो, प्रिभेन्टिभ जसलाई भन्छौँ। त्यस्तै कुनै रोगको हामीले औषधिहरू हुन्छ, जस्तै आइसोनियाजिड खाएर तपाईँले यो रोगबाट ल यसरी चाहिँ हामीले अलिकति यसलाई चाहिँ प्रिभेन्ट आफूले जोगाउन सक्छौँ भन्ने हामीले औषधि दिने एउटा माध्यम, एउटा त्यो बाटो खुल्छ। तपाईँ एक्सपोजरमा जानु हुँदै हुनुहुन्छ कतै त्यस्तो ठाउँमा जहाँबाट तपाईँ कन्टामिनेट हुन सक्नुहुन्छ भने पीपीडी गर्ने, पीपीडी यदि नेगेटिभ छ भने पनि अथवा मानौँ न त्यसले क्रस गरेन बाउन्ड्री भने पनि, त्यसको जुन बोर्डर लाइन छ त्यो क्रस गरेन भने पनि तपाईँले प्रोफाइल्याक्टिक डोज लिन सक्नुहुन्छ इफ यु आर गोइङ टु द एक्सपोज्ड एरिया। त्यस्तो त्यही भएर अहिले जस्तै विदेशमा जाँदाखेरि अहिले पनि जस्तै मेडिकल सर्टिफिकेट ट्युबरकुलोसिस यहाँ टेस्ट गरिन्छ नि त होइन, यहाँ काम गर्न जाँदा या घुम्न जाँदाखेरि। जस्तो अब जस्तै अब सिम्टम्स पनि देखियो पेसेन्टमा होइन, श्रोताले सुनिरहनु भएको छ आज, सिम्टम्स पनि देखियो, उहाँलाई शङ्का लाग्यो, उहाँ चिकित्सकमा जानुभयो, उहाँले टेस्ट पनि गर्नुभयो, अब पोजिटिभ आयो, त्यसलाई के भन्छ पोजिटिभ भन्छ हामी? सिम्टम्स आयो ट्युबरकुलोसिस पेसेन्ट मानिन्छ। यदि तपाईँको सिम्टम आयो र खकारमा चाहिँ देखियो, हामीले टिबीको ब्याक्टेरिया बेसीलाई देखियो र चेस्ट एक्सरेमा पनि देखियो भने त्यसलाई चाहिँ हामीले पोजिटिभ मान्छौँ। र पोजिटिभ मानेपछि अब ट्रिटमेन्टकै कुरा अब हामी भन्छौँ, अब त्यसपछि कहाँ कसै गर्छ, अब ट्रिटमेन्ट कसरी सुरु हुन्छ उहाँको? यसको कति लामो ट्रिटमेन्ट निको हुन्छ हुँदैन के छ?
हेर्नुहोस् पहिले हामीले पनि साधारणतया के बुझ्या हुन्छौँ टिबीको औषधिको 6 महिनासम्मको यसको डोज हो भनेर हामीले बुझ्या छौँ। अहिले औषधिको डिटेल हामीले आइसोनियाजिड, पाइराजिनामाइड, रिफाम्पिसिन, इथाम्बुटल यस्तो HRZD जुन भन्छौँ हामी 4 मन्थ्स, त्यसपछि 2 मन्थ्सको औषधि गरेर हामी ब्रेक गरेर दिन्छौँ औषधि। सुरुमा 4 महिनाको दिन्छौँ, त्यसपछि 2 महिना गरेर टोटल हामीले 6 महिनाको औषधि दिन्छौँ। तर यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने पहिलो फेजमा तपाईँको यो 6 महिनाको औषधि हो। यहाँ बिरामीहरू कस्तो भयो भने यथार्थ कुराहरू के मैले यहाँ भन्न चाहन्छु हाम्रो एक्सपिरियन्स अनुसार कि पहिलो फर्स्ट कन्ट्याक्ट ट्रेसिङ भयो, तपाईँ टिबीको रोग पत्ता लाग्यो भने आत्तिनु पर्दैन 1 नम्बर, 2 नम्बर अवहेलना गर्नु पर्दैन, 3 नम्बर चाँडै अस्पताल पुग्नुपर्छ र चौथो नम्बर दिएको औषधिलाई 1 दिन पनि नछुटाइकन कुनै पनि औषधिलाई, त्यो 4 खाले औषधि छ, हरियो नीलो यस्तो गरेर सिकाइदिनु भएको हुन्छ हाम्रो सिस्टरहरूले, नर्सहरूले, चिकित्सकले सिकाइदिनु भएको हुन्छ, फार्मेसीले सिकाइदिए अनुसार खाने तरिका तपाईँको 1 दिन पनि छुटाउनु हुँदैन औषधिको डोज। यसको चाहिँ सबसे एउटा राम्रो पार्ट पनि र खतरनाक 1 दिन तपाईँले छुटाउनु भयो सेम डेबाट फेरि तपाईँको रिपिट। हजुर, त्यही भएर यसको औषधि 6 महिना निरन्तर खानुभयो भने तपाईँको फेरि हामीले खकारको जाँच हुन त सुरुको 2 महिनामा, त्यसपछि फेरि तपाईँको डोज सकेर आउनुभयो, टाढाको मान्छे हुन्छ आइसकेपछि फेरि हामीले लगभग 2 पटकसम्म हामीले खकारको जाँच गरे आउँछौँ। जसरी कोरोना गर्ने गराएको छु, एकचोटि गऱ्यौँ त्यसपछि फेरि ल अहिले तपाईँ 6 महिनाको औषधि खाएर आउँदा नेगेटिभ देखियो, तर तपाईँ यदि काठमाडौँ आउँदै हुनुहुन्छ अथवा हाम्रो स्वास्थ्य क्षेत्रमा आउँदै हुनुहुन्छ भने, स्वास्थ्य जाँचिरहेको अस्पतालमा आउँदै हुनुहुन्छ भने तपाईँ फेरि एकचोटि 6 महिनापछि गराउनु होला। त्यो चाहिँ के हुन्छ भने पर्फेक्टली इज आउट अफ ट्युबरक्लोसिस। अर्को कुरा के हो भने यदि तपाईँको 6 महिना पछाडि फेरि पोजिटिभ देखियो भने त्यसलाई अब हामीले के भन्ने त, त्यस्तो भइरहेछ, त्यस्तो हुन सक्छ कमजोर बिरामीमा। अब यो पोइन्टमा पनि हामी जानुपर्छ। हामीले खालि टिबी भयो 6 महिनामा मैले खाएँ अब जचाउनु हुँदैन, यो भ्रमबाट पनि हट्नुपर्छ। टिबीको औषधि सम्पूर्ण खाइसकेपछि पनि रिपिट चेस्ट एक्सरे र खकार गर्ने गरौँ। यो सबै जनसमुदायलाई पनि त्यो बिचमा फेरि गरिन्छ 6 महिना बिचमा बोलाएर गरिन्छ, बिचमा पनि गरिन्छ। के छ उसको ब्याक्टेरियल लोडहरू पनि चेक गर्न मिल्छ। अब 6 महिनापछि पोजिटिभ देखियो भने त्यसलाई चाहिँ हामी रिल्याप्स ट्युबरक्लोसिस पनि भन्छौँ। फेरि त्यो औषधि त्यसको चाहिँ फेरि थप 5 महिना 9 महिना गरेर हामीले दिन्छौँ। अब कहिलेकाहीँ रिल्याप्स पनि बिग्रिन्छ, हेर्नुहोस् त्यसको पनि उपचार छ। त्यसलाई हामीले MDR भन्छौँ, मल्टी ड्रग रेजिस्टेन्ट ट्युबरक्लोसिस भन्छौँ, MDR टिबी। MDR बिग्रेर गयो भने प्री XDR टिबी भन्छौँ, होइन, एक्सट्रिम ड्रग रेजिस्टेन्ट, प्री एक्सट्रिम ड्रग रेजिस्टेन्ट टिबी। र त्योभन्दा अन्तिम फेजको ट्युबरक्लोसिस जसमा बच्ने चान्स 30% छ र मृत्यु हुने सम्भावना मोर्टालिटी रेट 70%सम्म छ। भनेपछि यहाँ मैले यो सन्दर्भ किन फर्स्ट फेजको 6 महिना ट्युबरक्लोसिससँग किन जोड्न, XDR ट्युबरक्लोसिसको चाहिँ 2 वर्षदेखि 24 महिनासम्म औषधि चलाएको हुन्छौँ हामीले। अहिले युकेले पनि यसमा अध्ययन गरिरहेछ। हाम्रो उहाँहरूले एउटा औषधि नयाँ औषधिहरू पनि केही निकाल्ने, MDRको औषधिहरू, XDRको औषधिहरू निकाल्ने नेपालमा पनि ट्रायल चलेको थियो। उहाँहरूको आफ्नै खालको औषधि एउटा प्रशोधन केन्द्रबाट गरिराख्नु भएको छ। भने मैले यहाँबाट के मात्रै जनसमुदाय भन्न चाहे, जनतालाई भन्न चाहे भने तपाईँहरूले टिबीलाई डराउनु पनि भएन र सिरियसली एकदमै अलिकति हल्का रूपमा पनि लिनु भएन। यो बिग्रेर जाँदा 100 जनामा 30 जना मात्रै बच्ने र 70 जना मर्ने सम्भावना पनि हुन्छ। त्यही भएर यो रोग घातक पनि हो। तर तपाईँले सुरुमै राम्रोसँग टाइममा जचाउनु भयो र नियमित औषधि खानु भने यो रोग पुरै निर्मूल भएर जान्छ। यो पनि सन्देश मतलब एउटा व्यक्तिलाई 6 महिनादेखि 1 वर्षको पिरियड लाग्न सक्छ, होइन? 6 महिनामा निको भइसक्यो, डोज सिधैपछि नेगेटिभ आउन सक्छ, त्यसपछि उसले के गर्ने, पोजिटिभ आउन सक्छ, पोजिटिभ आएन अर्को स्टेजमा गयो, अर्को मेडिकेसन, अर्को ट्रिटमेन्ट चल्ने, इन्जेक्सन स्ट्रेप्टोमाइसिन भन्ने। अब त सब जस्तै अब यो त उस्तै कुरा भयो। कोरोनालाई जति हामीले अलि प्राथमिकता दिएका थियौँ, मैले त देख्छु टिबीलाई पनि त्यति नै प्राथमिकता राख्नुपर्ने देखियो यहाँ त। दिनै पर्छ। कोरोना त अहिले हाम्रो नयाँ रोग आयो, रोग जुन पनि हामीले सिरियसली नै ह्यान्डल इमिडिएट मान्छेलाई मतलब हस्पिटल पुऱ्याउने भयो, होइन, सास फेर्नका। ओके, अब यहाँ अर्को सन्दर्भमा मैले जोडेँ, टिबीको लङ्समा असर गर्छ। यसमा सास फेर्न गाह्रो हुने चाहिँ हुन्छ हुँदैन? होइन, फोक्सोसँग तपाईँले कुनै कुरा जुटेर आउने बित्तिकै चाहे त्यो सिम्पल ब्रोन्काइटिस किन नै होस्, ब्रोन्काइटिसिस किन नै होस्, होइन, फोक्सोसँग रिलेटेड भएपछि तपाईँको सासमा प्रब्लम हुने, घाँटीलाई अलिकति समस्या पारिदिने समस्याहरू हुन सक्छ। र खास गरेर दमको रोगीहरूलाई पनि टिबी भयो भने अलिक जटिल समस्यामा जान सक्ने र दमकै स्यास्या बढेर जाने त्यस्तो समस्या। अब जस्तो अब ट्रिटमेन्ट पनि हामीले सुरु गऱ्यौँ, होइन, जस्तै अब 6 महिनाको ट्रिटमेन्ट भयो, त्यो पोजिटिभ आयो भने फेरि अर्को ट्रिटमेन्ट हुन्छ। र यो ट्रिटमेन्ट चाहिँ हाम्रो गाउँमा श्रोताले ध्यान दिएर सुन्नु होला। यो त थाहा पनि भइहाल्छ सानो सहरमा, होइन, त्यहाँ चाहिँ गाउँमा डट केन्द्रमा फ्रीमा वितरण गरिन्छ औषधि। एउटा कुरा श्रोताले ध्यान दिनु होला, टिबीको औषधि कहीँ किन्न नजानु होला, किनकि यो किन्नै पर्दैन। सरकारले सबै औषधि चाहिँ निःशुल्क व्यवस्था गरेको छ। अरू पनि यस्तै जानकारी श्रोताहरू हामी माझ छन्। हामी एउटा छोटो विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
यो छोटो विश्रामपछि पुनः स्वागत छ। स्वास्थ्य सम्बन्धी सूचनामूलक, चेतनामूलक र जानकारीमूलक कार्यक्रम झन्डु स्वस्थ जीवनमा तपाईँलाई स्वागत छ। झन्डु वामद्वारा प्रायोजित यो कार्यक्रममा हामी तपाईँलाई कुनै रोगको बारेमा जानकारी गराउँछौँ, कुनै औषधिको बारेमा जानकारी गराउँछौँ, उपचार पद्धतिको बारेमा जानकारी गराउँछौँ। यसै क्रममा आज हामी तपाईँलाई ट्युबरकुलोसिस यानि क्षयरोग सम्बन्धी टिबी जसलाई हामी भन्ने गर्छौँ समाजमा, त्यो रोगबारे जानकारी गराउँदैछौँ। र हामीसँग हुनुहुन्छ डाक्टर चन्दन रमन, जेनरल फिजिसियन हुनुहुन्छ उहाँ, र उहाँ फर्मर मेडिकल अफिसर नाटामा पनि उहाँ कायम गरिसक्नु भएको, र युनाइटेड नेसनल मेडिकल सोसाइटी अफ नेपालमा पनि उहाँ कार्यरत हुनुहुन्छ। डाक्टर साहब, अब जस्तै ट्रिटमेन्ट हामीले सुरु गऱ्यौँ, 6 महिनाको भयो, त्यसमा अब एउटा त आयो कि पेसिभ केसको कुरा आएको थियो अघि। पेसिभ केसमा चाहिँ हजुरले पनि एउटा ट्रिटमेन्ट चलाइन्छ सर्टेन लेभलमा, होइन, प्रोफाइलेक्सिस डोज हामीले दिन मिल्छ। र जुन नेगेटिभ आयो 6 महिनापछि, अब उसको लाइफस्टाइल म्यानेजमेन्ट भन्छ नि, एउटा त पेसेन्टले के गर्नु पर्यो, उसलाई टिबी लाग्यो, उसले लाइफस्टाइल म्यानेजमेन्ट गर्ने कुरा भयो, उसले कसरी लाइफस्टाइल म्यानेजमेन्ट गर्नुपर्छ? एकदमै सही कुरा भन्नुभयो। यो टिबीका बिरामीहरू पनि मेरो विचारमा हरेक 5 वर्षमा 1 लाख बिरामी निको भएर पनि गएको हुन्छन्, किनभने 42,000 एक्टिभ केस छ भने 25,000 देखि 30,000 बिरामी त निको भएर पनि जान्छन्। टिबीको त्यस्तो हाई मृत्यु दर पनि छैन। एक्ज्याक्टली यही उही भनेर त नेपालमा, इन्डियामा अहिले चाहिँ त्यस्तो हामीले भन्ने त्यो चरणमा छैन। तर तपाईँले भने जस्तो टिबी लागिसकेको बिरामी त्योभन्दा पनि नेगेटिभ आइसकेपछि त्यसपछि उहाँले कस्तो खाले लाइफस्टाइल, कसरी अब आफ्नो जीवन यापन गर्नुपर्छ भन्ने कुरा म के भन्न चाहन्छु भने, पहिले त आफूलाई टिबी लाग्यो भने समयमा अस्पताल गएर जचाउने र आफू अलिकति आइसोलेट भएर भनौँ न, अलिकति अरूलाई नसर्ने ठाउँमा एक्लै बस्ने वातावरण गर्नुपर्छ, भिडभाडमा जानुहुन्न। र नेगेटिभ आइसकेपछि त्यसपछि उहाँहरूलाई एउटा कुरा के ध्यानमा राख्नुपर्छ भने, टिबी रोग चाहिँ मलाई सर्या थियो, फेरि पनि मलाई सर्न सक्छ, एउटा कुरो। र टिबी रोग लागिसकेको बिरामीले प्रोटिन डाइट बढी लिनुपर्छ। भनेपछि मासु, अन्डा अथवा हरियो सागपातमा भिटामिन ई को मात्रा बढी हुन्छ। तर अब यसलाई चाहिँ अझै धेरै भित्र नजाउँ, तर एक लाइनमा भन्दाखेरि पौष्टिक आहार खाने कुराहरू र प्रोटिनयुक्त खानेकुराहरू टिबीको बिरामीले बढी खानुपर्छ, किन यसले रोगसँग लड्ने क्षमता पनि बढाइराख्छ। र फेरि टिबी दोहोरिन चाहिँ सक्छ है, नेगेटिभ आएको बिरामीलाई यो कुरा उसको मनमा एउटा डर हुनुपर्छ र ऊ मास्क लगाएर हिँड्नुपर्छ र सफा सुत्तर पनि एकदम अलिकति हाइजेनिक मेन्टेन गर्नुपर्ने। तपाईँको गार्मेन्ट फ्याक्ट्रिजहरूमा जहाँ भिडभाडमा बसेका हुन्छ त्यस्तो ठाउँ अलि एभोइड गर्नुपर्छ, अनि जस्तो धुवाँधुलोबाट बच्नुपर्छ। अब जस्तो पेसेन्ट, टिबी पेसेन्ट ऊ त अफिस जाने कुरा भएन, लागिरहेको एक्टिभ 6 महिना त जानै भएन अफिस। यदि उसको कोठा सिङ्गल छ होइन, र ऊ मास्क मेन्टेन गरेको छ र 3 मन्थ्स औषधि लिइसकेको छ भने तब कीटाणुहरू अलिकति इनएक्टिभ फेजमा गइसक्छ, त उहाँले जान चाहिँ मिल्छ, तर प्रिकसन लिएर जानुपर्छ। तर भरसक चाहिँ अब भिडभाडको जस्तै सेम कोरोना जस्तै हुने भयो कि भिडभाडको ठाउँमा जानु चाहिँ भएन, हाछ्यु गरिदिनु भएन, उहाँले रुमालले नाक छोपेर गर्नु पर्यो, अलिकति आफू पनि बचेर र समाजलाई पनि बचाउँदै हिँड्नुपर्ने जिम्मेवारी बोध चाहिँ हुनुपर्छ। पछि यो त भयो कोरोना पेसेन्टले ध्यान दिने कुरा, जब उसलाई पोजिटिभमा छैन, उसले घरमा आइसोलेट भएर बस्नु पर्यो, टिबी पेसेन्टले। पछि म यहाँ कोरोना कुरा निकाल्न लागिरहेको थिएँ। अब यसमा चाहिँ जो निको भयो 6 महिनापछि नेगेटिभ आयो नि, उसको लाइफस्टाइल म्यानेजमेन्ट कस्तो हुन्छ? नर्मल भएर जान्छ कि उसले सर्टेन बााउन्ड्रिजहरू या लाइफस्टाइल मेन्टेन गर्नुपर्छ? उहाँ चाहिँ टोटल्ली नै नर्मल भएर जान्छ, त्यसमा केही दुविधा मान्नु पर्दैन। तर उहाँहरूको लागि एडभाइस के हो भने, उहाँहरूले अलिकति मलाई दोहोरिन सक्छ अथवा मलाई कुनै लक्षण त्यस्तो देखियो भने तुरुन्तै उहाँहरूले स्वास्थ्य कर्मीलाई सम्पर्क चाहिँ गर्नु चाहिँ पर्छ। ओके, भनेपछि डराउनु चाहिँ पर्दैन, नेगेटिभ आइसकेपछि त्यति चाँडै। सो त डाक्टर साहबले बारम्बार यही कुरा भनिरहनु भएको छ, ट्युबरकुलोसिस भनेको एउटा प्राणघातक रोग हो, तर त्यति आत्तिने रोग पनि होइन। यदि तपाईँले यसलाई सिरियसली लिनुभयो भने समयमा उपचार गर्नुभयो, लक्षण देख्ने बित्तिकै यदि तपाईँ सम्बन्धित स्वास्थ्य केन्द्रमा गएर तपाईँले ट्रिटमेन्ट गर्नुभयो, काउन्सिलिङ गर्नुभयो भने यो रोगबाट तपाईँ बच्न सक्नुहुन्छ। अर्को कुरा डाक्टर साहब, कोरोनासँग रिलेट गर्छु अलिकति, किन दुईटाको नेचर एउटै रहेछ होइन। ऊ पनि ड्रपलेटबाट चाहिँ सर्ने भयो, तर ऊ चाहिँ धेरै एकदम भाइरल रूपमा सर्ने भयो कि, जताततैबाट भाइरसबाट सर्ने, प्लस एकदम स्पिडी सर्ने भयो कि होइन। छुने बित्तिकै हाच्छी गएर ती फलामै गएर बसिदियो, गेटमै बसिदियो, ढोकामै बसिदियो। यसको ड्रपलेट हेर्दा त्यसै बस्दैन, छुँदा सर्दैन। हेर्नुहोस्, अब मैले यो कुरा पहिले हाम्रो पनि यही इन्टरभ्यूको दौरान पनि आएको थियो कि यहाँ कोही छैन उसले हाँच्यु गऱ्यो भने कोरोना जस्तै टिबी पनि सर्दैन। तर अब हाँच्यु गर्दा मानव अलि ड्रपलेट इन्फेक्सन कुनै ह्यान्डलमा गएर बस्या छ र त्यहाँ कसैले छुनु भयो, र मान्छेको प्राय बानी के हुन्छ भने फेस नोज एरियामा छुने बानी हुन्छ, त त्यसरी सर्न चाहिँ सक्छ है। तर स्पिडी जुन तपाईँले राम्रो टर्म युज गर्नुहुन्छ त्यो कोरोनामा छ, ट्युबरकुलोसिसमा चाहिँ छैन, क्षयरोगमा चाहिँ छैन। अब कोरोना पेसेन्ट, टिबी पेसेन्ट, कोरोना लाग्यो,
यो त एकदम पेसेन्टलाई कोरोना लाग्छ, यो त झन् डर लाग्दो भयो किनकि दुईटा अलरेडी लङ्स उसको चाहिँ ड्यामेज फेजमा छ, अर्को ड्यामेज गर्ने तत्त्व जीवमा छपछि त्यो अवस्थामा त्यो कति क्रिटिकल हुनसक्छ केस त्यो? हेर्नुहोस्, टिबी त्यस्तो भेट्नु भएको छ कि छैन त्यस्तो केसहरू? टिबी पेसेन्टलाई कोरोना लाग्ने सम्भावना पनि अटोमेटिक बढी हुन जान्छ, किनभने टिबी पेसेन्टको बिरामीको पनि अलिकति रोगसँग लड्ने क्षमता घटाइसकेको हुन्छ, किनभने यो पनि लङ टर्म जाने डिजिज हो, हामीले यो कुरा बुझ्नुपर्छ। त्यस्तै कोरोना आफूमा पनि प्राणघातक रोग त हो नि होइन। युवाहरूमा जम्मा 1% भन्दा बिलो मोर्टालिटी रेट छ, तर एउटा वृद्धमा डायबिटिज ट्युबरकुलोसिस बढी छ भनेपछि कसलाई लाग्यो अझै स्पेसिफिक कुरा गर्दा भन्ने कुरामा डिपेन्ड गर्छ। टिबी पेसेन्टलाई कोरोना लाग्यो अटोमेटिक मोर्टालिटी रेट हाई हुन्छ, डायबिटिज पेसेन्टलाई कोरोना लाग्यो हाई हुन्छ, रक्तचापको बिरामीलाई कोरोना लाग्यो हाई हुन्छ, क्यान्सरको लागि, एचआइभीको लागि अथवा कुनै पनि क्रोनिक डिजिजसँग ग्रसित मान्छेलाई कोरोना लाग्यो भने साइन्टिफिक टर्ममा भनौँ न SARS-CoV-2 भन्ने भाइरस यदि चढ्यो भने उसको चाहिँ मोर्टालिटी रेट हाई हुन जान्छ र ऊ क्रिटिकल बिरामीमा गिन्ती चाहिँ हुन जान्छ र उसलाई स्पेशल प्रिकसन अझै चाहिन्छ, दुईटै ट्रिटमेन्ट चलाउनु पर्ने हुन्छ, दुईटै ट्रिटमेन्ट चलाउनु पर्ने हुन्छ। त्यसको लागि हायर लेभलको डक्टरहरू नै चाहिनुहुन्छ। सो श्रोताबिन यहाँले सुन्दै हुनुहुन्छ, डाक्टर साहबले एकदमै राम्रो कुरा गर्नुभयो। यदि घरमा कोही कोभिड पेसेन्ट टिबी पेसेन्ट हुन्छ नि उहाँलाई चाहिँ भरसक एकदमै जोगाउनु पर्ने हुन्छ बाहिरबाट आउँदाखेरि आफूले होइन। यदि उहाँलाई पनि कोरोना पोजिटिभ आयो भने चाहिँ त्यो एकदमै रिस्कमा जाने भन्ने हुन्छ होइन। त्यसपछि अब हामी अन्तिममै छौँ, एक दुईवटा अझै क्वेरी बाँकी छन् मेरा। जस्तै यो कस्तो व्यक्तिमा लाग्न सक्छ, मतलब अघि जसलाई भनौँ उमेरको त कुरै भने यङ जेनेरेसनलाई बढी लागिरहेछ भन्नुभएको छ होइन। अब श्रोतालाई हामी एउटा छोटो विश्रामपछि आउँछु र मैले यहाँलाई भन्दैछु कि शरीरका कुन कुन अङ्गमा चाहिँ यो लाग्न सक्छ। जस्तै हामीले सुन्छौँ नि कहिले फोक्सोमा छ, कहिले किडनीमा छ, लिभरमा टिबी छ भन्ने, यो जानकारी हामी यो छोटो विश्रामपछि तपाईँ अहिले स्वास्थ्य सम्बन्धी सूचनामूलक, चेतनामूलक र जानकारीमूलक कार्यक्रम झन्डु स्वस्थ जीवनमा हुनुहुन्छ, झन्डु बामदार प्रायोजित कार्यक्रम। आज हामी ट्युबरकुलोसिस सम्बन्धी यहाँलाई जानकारी गराउँदैछौँ र साथमा हुनुहुन्छ हामीसँग विशेषज्ञ डाक्टर चन्दन रमन, जेनरल फिजिसियन हुनुहुन्छ। र हामी अन्तिममा आइसकेका छौँ र हामीसँग केही जिज्ञासा अझै पनि छन् होइन। अघि मैले भन्दै थिएँ कि टिबी विभिन्न अङ्गमा, शरीरको विभिन्न भागमा लाग्न सक्छ, कस्तो कुन भागमा चाहिँ बढी यसले असर गर्छ? हेर्नुहोस्, ट्युबरक्लोसिस रोग भनेको अटोमेटिक यो फोक्सोमा हुने यदि रोग हो। यो चाहिँ ट्युबरक्लोसिस भनेको हामीले पहिले पढ्दै जाँदा ट्युबरक्लोसिसले लगभग शरीरको कुनै पनि यस्तो अङ्ग छैन जहाँ चाहिँ यो यसको कीटाणु पुग्न सक्दैन। एउटा आँखाको एउटा नानी को रेटिना पार्टमा चाहिँ हतपते नगइरहेको कन्डिसन्सहरू कहिले काहीँ भेटिन्छ। नत्र टिबीले चाहिँ बोन टिबी सबसे जस्तो डेन्जरस मानिन्छ अहिलेसम्मको सबसे बोन टिबी। त्यस्तै चाहिँ तपाईँले किडनीमा पनि बोनमा असर गरिदिन्छ। कीटाणु बोन ट्युबरक्लोसिस भयो भने तपाईँको मेटास्टासिस बढी हुने र सिम्पल औषधिहरूले काम पनि, टिबीको भनौँ फर्स्ट फेजको औषधिहरूले काम पनि नगर्ने र टिबी रोग चाहिँ प्राणघातक भनौँ न एमडिआर। त्यो चाहिँ के डायग्नोसिस त्यसमा त सुरुमा त खकारै हामीले हेर्दा त कहाँ देखिन्छ त, कसरी देखिन्छ त्यसलाई, मतलब शङ्का गरेर चेस्टमा देखिएन भने टेस्ट गरिन्छ यस्तो छ होइन। तपाईँको यो चाहिँ अलिकति तपाईँले जटिल कुरा गर्नुभयो। फोक्सोमा प्रायः जसो 90% केस त तपाईँको लङ्समै देखिने भयो, तर तपाईँको 7% to 10% अरू अर्गनमा हुन सक्छ। मानव कसैको फोक्सोमा छैन र एउटा कुरा हामीले के ध्यान दिनुपर्छ भने तौल घटेर गयो 6 महिनामा भने क्यान्सरको बिरामीले जसरी 7 देखि 10 केजी वेट स्वाटै घट्छ, टिबीमा पनि घट्छ, खाना मन लाग्दैन यसमा पनि। यी चाहिँ माइनर कुराहरूमा आउँछ, तर तौल घट्नु पनि यसको एउटा सिग्निफिकेन्ट कुरा चाहिँ हो। खाना मन नलाग्नु, जिउ दुख्नु, यी सबै कुरामा आउँछ, तर तौल घटेर जानु। अब मानव कोही बिरामीको चाहिँ लङ्समा घोन्स फोकस देखिएन, दाग देखिएन, खकारमा देखिएन, तर उसको तौल घटिरहेछ, बेलुका बेलुका ज्वरो आइरहेछ र उसको बोनसँग रिलेटेड जस्तै ओस्टियोआर्थराइटिस छ, रुमाटोइड आर्थराइटिस छ, बाथ रोग जुन जसलाई भन्छ योहरू पनि देखिएन, त भनेलाई भइरहेछ के त भन्ने कुरा उसको चाहिँ हामीले पुरै भर्टिब्रल कलम रिबको स्पाइनको हामीले एक्सरे लिन्छौँ। कहिलेकाहीँ टिबी भनेको मान्छेलाई ढाड मात्रै दुख्छ। हेर्नुहोस्, म तपाईँलाई एउटा राम्रो इक्जाम्पल दिन्छु, मैले आफूले भोगेको केसहरू हो। ढाड दुख्नु र पेनफुल हुनु, तपाईँको सामान्य दुखाइ हुनसक्छ, खोकी लागेको छैन किन अस्पताल जानु, त्यो हड्डी सम्बन्धी हो भन्ने हुनसक्छ। त्यसको दुईटा कुरा छ, एउटा चाहिँ स्पाइन टिबी कहिलेकाहीँ तल पार्टमा भयो भने पनि एउटा ढाड दुख्ने हुन्छ, अर्को चाहिँ ट्युबरक्लोसिसमा पनि हिपमा पनि तपाईँको यो ढाडको बोनमा पनि टिबी लाग्दा चाहिँ सेम लक्षण देखिन्छ। तपाईँलाई खकार नआउन पनि सक्छ, ज्वरो नदेखिन पनि सक्छ। हो, त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ बोन बायोप्सी गरेर यसमा चाहिँ के कारणले देखिरह्यो भने चाहिँ बायोप्सीले त तपाईँलाई क्यान्सर पनि छुट्याइदिन्छ,
र कुनै कीटाणुले जस्तै ट्युबरकुलोसिस जस्तो कुराले भइरहेछ भने त्यसलाई पनि छुटाउँछ हैन भनेपछि त्यो कुरा। र लङ्सको केसमा हामीले एक्सरे मात्रै गर्दैनौँ, कहिलेकाहीँ एक्सरेले पत्ता लगाएन हामीले सिटी स्क्यान पनि गर्ने गरेका छौँ। हजुर र हामीलाई अब अन्तिममा मलाई इसारा भइसक्यो कार्यक्रम अन्तिममा होइन, मैले एउटा अन्तिम क्वेसनमा जाँदै प्राणघातक रोग पनि हो। 2019 को मैले डाटा हेर्दाखेरि 1.4 मिलियन भनेपछि 14 लाख मान्छे चाहिँ मऱ्यो अरे एक सालमा वर्ल्डमै। त्यति ठुलो र वर्ल्डको चाहिँ 10वटा प्राणघातक सबभन्दा बढी मान्छे मर्ने रोगले भनेको टिबी टप 10 मा पर्छ अरे। 10वटा रोग मध्ये टिबी पनि पर्छ, जसले बढी मान्छे मर्छन्। मान्छे कसरी मर्छ अन्तिममा जाँदै, मतलब यो रोगले मान्छे कसरी मर्छ, मतलब डेथ कसरी हुन्छ? यो रोगको मैले हजुरलाई पहिले पनि यो कुरा भनेको थिएँ कि ट्युबरक्लोसिस रोग यदि 6 महिनामा निको भनेर रिल्याप्स टिबीमा जान्छ, त्यसपछि एमडिआर प्री एक्सडिआर एक्सडिआरमा जान्छ। तर कहिलेकाहीँ मान्छे रिल्याप्स टिबीमा त मर्दैन। टिबीकै विशेष कुरा गर्ने हो भने मल्टी ड्रग रेजिस्टेन्ट टिबीका बिरामीहरू मर्नु भएको मैले चाहिँ देखेको छु। उहाँहरूले आफ्नो देह त्याग गरेको त्यो स्टेजमा पुगेपछि डेथ हुन्छ, डेथ हुन सक्छ। किनभने फोक्सोको उहाँहरूलाई सास फेर्ने समस्यादेखि लिएर अलिकति हाइपोथर्मियामा गइदिने कहिलेकाहीँ बिरामीहरू जटिल अरू सास प्रश्वासको समस्याहरू थपिँदै जाने यस्तो समस्याहरूले गर्दा बिरामीहरूले आफ्नो ज्यान चाहिँ गुमाउनु परेको स्थितिहरू चाहिँ छ। ट्युबरक्लोसिसमा जेनरली चाहिँ एमडिआर यो कम्प्लिकेसनमा गयो, टिबीकै कम्प्लिकेसन आफैमा जटिल रोग एमडिआर प्री एक्सडिआर र एक्सडिआर क्रोनिक स्टेजमा भनौँ न, क्रोनिक स्टेजमा भन्दा। श्रोताहरू आज हामीले यतिका जानकारी, मलाई पनि आज धेरै जानकारी डाक्टर साहबले एकदमै राम्रो तरिकाले सिम्पल तरिकाले आज राम्रोसँग ब्रिफिङ गर्नुभयो। तपाईँलाई पनि कुनै त्यस्तो समस्या छ भने, तपाईँलाई त्यस्तो लक्षण छ भने तपाईँले डाक्टर साहबलाई सम्पर्क गर्न सक्नुहुन्छ। युनाइटेड नेसनल मेडिकल सोसाइटी अफ नेपालमा गएर होइन गुगलमा सर्च गर्न सक्नुहुन्छ, युएनएमएसएन पनि भन्छ। उहाँलाई डाक्टर चन्दन रमन उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो संस्थामा गएर तपाईँले आफ्नो बारेमा काउन्सिलिङ गराउने अथवा परामर्श लिन सक्नुहुन्छ उहाँसँग। डाक्टर साहब थ्याङ्क यू सो मच, आज यतिका जानकारी स्टुडियोमा आएर गइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद हाम्रो रितेश सरज्यूलाई पनि र सम्पूर्ण टाइम्स एफएमको फ्यामिलीलाई एकचोटि अझै पनि धन्यवाद भन्न चाहेँ। एन्ड आई एम फिलिङ भेरी मच ग्रेटफुल टु यु अल कि यङलाई तपाईँ एउटा यङ मेडिकल प्रोफेसनल्सलाई र एउटा जनसमुदायमा एउटा क्षयरोग भनेको पनि दिनको 15 जना मृत्यु भइरहेछ। अहिले पनि लास्टमा यो मेसेज दिने एक दिनमा 15 जनाले नेपालमा क्षयरोगले पनि मान्छेले ज्यान गुमाइरहेछ भन्ने कुराले सिरियसली लियौँ र यसबाट बच्ने उपायहरू पनि गरौँ र हामीले भनेको कुराहरूलाई मनमा मनन गरेर सतर्क बसौँ। एकदम सही कुरा। थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू सो मच। उहाँ हुन्थे डाक्टर चन्दन रमन र आज हामीले क्षयरोग सम्बन्धी यहाँ सम्बन्धी जानकारी गरायौँ। क्षयरोगको लक्षण उहाँले डाक्टर साहबले राम्रोसँग भनिदिनु भयो। कार्यक्रम यसरी नै सुन्दै गर्नु होला। हरेक हप्ता हामी एउटा विषयवस्तु लिएर कार्यक्रम आउने गर्छौँ। आजको लागि म रितेश यहाँबाट बिदा चाहन्छु। अर्को हप्ता फेरि अर्को एउटा विषयवस्तु, अर्को एउटा रोग सम्बन्धी जानकारी लिएर म उपस्थित हुनेछु। धन्यवाद। यहाँको यो साता स्वस्थमय रहोस्। याद गरा त्यो दिनहरू। नमस्ते, म विक्रम विष्टको। तपाईँ सुन्दै हुनुहुन्छ टाइम्स एफएम 90.6 मेगाहर्ज। यु डिजर्भ बेटर। म सुन्थे हाम्रो प्रेम अमर छ रे।